आमा बुवा मेरो 80 वर्षको आमा हुनुहुन्छ हैन अब विगतमा 2 वर्ष अगाडि म गाउँ गएको थिए मेरो नायक तपाईंको लागि नायक तपाईंले बनाएको थिएन 2 वर्ष अगाडि मात्र बनाएको हो अनि आमा हुनुहुन्छ 80 वर्षको आमा 80 वर्षको हुनुहुन्छ दाई 60 वर्षको हुनुहुन्छ र आमालाई पनि यहाँ ल्याउन सक्दिनँ म किनभने कारणवशमा माछा मासु लिनुहुन्न अनि बुवा म 1.5 वर्ष हुँदाखेरि उहाँ चाहिँ दुईटा अनि मेरो दिदीको पनि एउटा बाङ्गो उहाँ चाहिँ विवाह गरेर उहाँ गाउँमै हुनुहुन्छ विवाह भइसकेको छ अलि अनि म पहिला यस्तो बाङ्गो थियो यस्तो बाङ्गो यसरी हिँड्थेँ म यस्तो तरिकाले हिँड्थेँ यस्तो तरिकाले मान्छे छक्क पर्थे यो अल्झिँदैन पनि भनेर कुरा गर्थे मेरो पछाडि पछाडि कोही कुरा गर्थे यो कस्तो अचम्म प्रकार हिँडेको यो हिँड्दाखेरि अल्झिँदैन पनि भनेर उहाँले भन्नुहुन्थ्यो होइन अनि यो सिधा बनाएको यहाँ चाहिँ एउटा ऊ घाउ जस्तो थियो यो साइडमा चाहिँ हजुरको घाउ जस्तो थियो यो चाहिँ घाउ जस्तो हो अनि यो चाहिँ काँडा भिजो भने हाम्रो गाउँमा हाडेको काँडा यो छ नि यहाँ यही काँडा यो काँडा देखिन्छ यहाँ एउटा रुख छ यो अनि त्यही काँडा भिजो भने चाहिँ फेरि निकाल्दै 98-47-75-31-34 एनटिसीको नम्बर हो 98-47-75-31-34 हो मेरो नम्बर चाहिँ हजुर सम्पर्क गर्नुभयो भने चाहिँ उहाँले सल्लाह सुझाव दिन सक्नुहुन्छ अनि उहाँले मलाई चाहिँ सल्लाह उत्साह पनि दिन सक्नुहुन्छ होइन सल्लाह सुझावको साथसाथै मलाई उत्साहको नै खान्छ म धेरै नै निरुत्साहित छु अहिले नमस्कार म कलाकार काउली बुढी यति बेला तपाईँहरू फालेलुङ टिभी हेर्दै हुनुहुन्छ फालेलुङ टिभीलाई लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गरेर साथ दिनुहोला हस् त धन्यवाद नमस्कार शिक्षा सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी हजुर मैले यहाँ वेट मेसिनमा मानिसको तोल जोखेर बसेको तोल जोख्नुहुन्छ हजुर जोख्नु न हजुर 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 62 केजी हुनुहुँदो रहेछ घटाएछु नि त म त हजुरको मिसिनले घटाएँ क्या मेरो होइन मिसिन त एकदम ठिक छ हजुर कति हुँदो रहेछ हजुरको 52 केजी हुनुहुन्छ हजुर ए 60 होइन त्यो मैले त पहिला 10 रुपियाँ लिएको हो दुईजना हाम्रो तर्फबाट तपाईँलाई यति हामी सहयोग स्वरूप है हजुर हजुर अनि तपाईँको खुट्टा धन्यवाद खुट्टा के भएको थियो मेरो खुट्टा चाहिँ हजुरको यो जन्मिँदा नै यस्तो बाङ्गो थियो हजुर हजुर अनि यो चाहिँ पछि डक्टर साहेबहरूले सिधा बनाइदिनु भएको हो अपरेसन गरेर के भएको थियो यो पहिला यस्तो बाङ्गो थियो यो यहाँ चाहिँ हजुरको यस्तो के भएर बाङ्गो भएको यो जन्मिँदाखेरि जन्मिँदाखेरि जन्मिँदै बाङ्गो थियो अहिले चाहिँ कहाँ बस्नुहुन्छ अहिले म भक्तपुर बस्छु भक्तपुरमा हजुर के गर्नुहुन्छ कामै तपाईँको पेसा नै यही हो अहिले मेरो यो लकडाउनभन्दा अगाडि चैत 11 भन्दा अगाडि चाहिँ यो तौल गरेर एउटा अलिअलि पैसा कमाउँथेँ यो लकडाउन भइसकेपछि चाहिँ मैले अब कुनै पनि बाटो भेटाएको छैन मैले कुनै जागिर पनि पाएको छैन होइन ए भनेपछि हजुरको यो पेसा यही हो यही मिसिन बोकेर हिँड्नुहुन्छ हजुर र यहाँबाट जति कमाइ हुन्छ त्यसले आफ्नो चाहिँ जीविका चलाइरहनु भएको हजुर आफ्नो आफन्त चाहिँ को को हुनुहुन्छ तपाईँको आफन्त म अविवाहित हुँ म सिङ्गलै छु अहिले र आफन्त हजुर घर चाहिँ मेरो चाहिँ पहाड तेह्रथुम हजुर अहिले यहाँ कहाँ बस्नुहुन्छ अहिले म भक्तपुरबाट यहाँ एकजना साथीकोमा चिया पसलमा सानो काम पहिला चिनेको साथी हुनुहुन्थ्यो अनि तपाईँ जस्तो यो अपाङ्ग हुनुहुन्छ नि हजुर अब अपाङ्ग त भन्न मिल्दैन अहिले होइन फरक क्षमता भएको व्यक्ति हुनुहुन्छ हजुर यो फरक क्षमता भएको व्यक्तिलाई त तपाईँको सरकारले केही व्यवस्था दिन्छ नि त तपाईँसँग कार्ड छ कार्ड मसँग बनाएको छुइनँ हजुर मेरो गाउँ नै पुग्नुपर्छ गाउँ चाहिँ धेरै टाढा छ यो कोशी अञ्चलको तेह्रथुम जिल्ला भने चाहिँ धेरै सुदूरपूर्व हो होइन अनि यहाँ जान पनि धेरै पैसा लाग्छ भाडा होइन
झन् दोहोरो भाडा 5,000 जान मात्रै लाग्छ त्यो ठाउँसम्म पुग्नको लागि, मेरो जन्मस्थान पुग्नको लागि, अनि अलिकति जान पनि असम्भवै हुन्छ। ओके, त्यसो हामी थोरै तपाईँको भिडियो बनाउँछौँ, हुन्छ? हुन्छ हजुर। ओके ल। 45 वर्षीय जो तेह्रथुम स्थायीवासी हुनुहुन्छ भने उहाँको दुइटै खुट्टा अलिकति अशक्त हुनुहुन्छ, उहाँ फरक क्षमता भएको व्यक्ति हुनुहुन्छ भने, विशेष गरेर यो लकडाउनको कारणले गर्दाखेरि उहाँको रोजीरोटी पनि भइरहेको छैन। उहाँको जुन मेसिन यहाँले देख्न सक्नुहुन्छ, मान्छे जोख्ने मेसिन, मान्छेको तौल नाप्ने मेसिन, जुन चाहिँ एकजनाले तौलो नाप्दाखेरि ₹10 नेपाली रुपियाँ लिनुहुन्छ र जीविकोपार्जन गर्नुहुन्छ। तर यो विशेष गरेर कोरोना भाइरस COVID-19 उहाँको रोजीरोटी यतिखेर अत्यन्तै गाह्रो भइरहेको छ र विशेष गरेर यो भण्डार खालको एकान्त जङ्गलभित्र जो उहाँ बसेर चाहिँ यसरी आफ्नो अरूको तौल नाप्ने काम गर्नुहुन्छ, धेरैजना व्यक्तिले नाप्नुहुन्छ र उहाँलाई सहयोग पनि गर्नुहुन्छ भने, अहिले विशेष गरेर उहाँको यो व्यवसाय पनि एकदमै नाजुक स्थितिमा रहेको हामीलाई चाहिँ उहाँले जानकारी दिइसक्नु भएको छ र विशेष गरेर उहाँको लागि तपाईँ जो जहाँ रहनुभए तापनि पक्कै पनि सकेको सहयोग गरिदिनु होला, नसके यो भिडियोलाई एक सेयर गर्न भने कन्सुसाइ नगरिदिनु होला, हामी यही आग्रह गर्दछौँ र अनुरोध गर्दछौँ। म उहाँसँगै केही कुराकानी गर्न लागिरहेको छु। सर स्वागत छ, नमस्कार है। नमस्कार, धन्यवाद हजुर। हजुरको तेह्रथुम घर हजुर यहाँ बस्नुहुन्छ काठमाडौँ? काठमाडौँ भक्तपुरमा बस्छु हजुर। कति वर्ष भयो यहाँ बस्नु? म काठमाडौँ बसेको त 2047 सालदेखि नै हो हजुर। अनि विभिन्न ठाउँमा घुम्दै पहिला चाहिँ सेवा गरियो, यो जरीबुटीमा सेवा गर्थेँ भने जोरपाटीमा, अनि मेरो प्रोपाइटर बित्नुभयो, उहाँ चाहिँ मर्नुभयो संसारबाट, एउटा वैद्य हुनुहुन्थ्यो हजुर। अनि त्यसपछि म त्यो ठाउँ छोडेर विभिन्न ठाउँमा अहिले घुमफिर गरेर चाहिँ जिराखेको थिएँ, यही कामहरू गरेर चाहिँ जीविकोपार्जन गरिराखेको थिएँ। विशेष गरी यो हजुरले भनिहाल्नुभयो, यो COVID-19 गर्दाखेरि, कोरोना भाइरसले गर्दा चाहिँ मेरो यो जागिरमा पनि यो काममा पनि एकदमै असर पार्यो छ। असर पार्यो हजुर, एकदम असर पार्यो। तपाईँको खुट्टा दुइटै अलिकति अशक्त जस्तो देखिन्छ हजुर, अलिकति बताइदिनुहोस्। यो चाहिँ म जन्मिँदाखेरि मेरो खुट्टा यस्तो थियो, यस्तो बाङ्गो थियो, अनि यसको कहानी चाहिँ एकदमै दुःख लाग्दो कुरा छ। यो म अहिले 45 वर्षको भएँ, अनि म जन्मेर 1 वर्षमा चाहिँ धरान घोपामा मेरो आमा बुवाहरूले चाहिँ प्यारेन्ट्सहरूले लानुभएको उपचारको लागि, अनि यो खुट्टा चाहिँ काटेर फाल्नुपर्छ र नक्कली खुट्टा लाउनुपर्छ भनेर उहाँले सल्लाह दिनुभएछ। अनि मेरो आमा बुवाले चाहिँ मान्नु भएन रहेछ, बरु यसलाई यो नक्कली खुट्टा लगाउनुभन्दा यसलाई चाहिँ धेरै शिक्षा दीक्षा दिने, शिक्षा दीक्षा दिएर चाहिँ समाजमा ठुलो मान्छे बनाउने, एउटा लेखनदास बनाउने भनेर उहाँले त्यो सोच राखेर फिर्ता लानुभएछ। अनि तर मैले अब म ग्रामीण भेगमा जन्मेको कारणले चाहिँ मैले चाहिँ उच्च शिक्षा त्यति साह्रो हासिल गर्न सकिनँ, मेरो गाउँमा चाहिँ क्याम्पस नभएको कारणले। परिवारमा को को हुनुहुन्छ? मैले विवाह चाहिँ गरेको छैन, होइन, आमा बुवा हुनुहुन्छ, अनि आमा बुवा पनि मेरो 80 वर्षको आमा हुनुहुन्छ, होइन। अब विगतमा 2 वर्ष अगाडि म गाउँ गएको थिएँ मेरो नागरिकता बन्नुको लागि, नागरिकता मैले बनाएको थिइनँ, 2 वर्ष अगाडि मात्रै बनाएको हो। अनि आमा 80 वर्ष हुनुहुन्छ, दाइ 60 वर्षको हुनुहुन्छ, र आमालाई पनि यहाँ ल्याउनु सक्दिनँ म, किनभने कारणवश उहाँ माछा मासु लिनुहुन्न। अनि बुवा म 1.5 वर्ष हुँदाखेरि उहाँ चाहिँ बित्नुभएको, पछि बुवा भनेर सम्बोधन गर्न पाउने तपाईँले मौका त्यो मिलेन, तपाईँ मिलेन। अनि म अब अलिकति भन्नुपर्दा, पछि म अध्ययन गर्दै जाँदाखेरि मेरो यो बाङ्गो खुट्टा थियो, अनि मेरो एकजना दाई हुनुहुन्थ्यो, दाईले चाहिँ यहाँ धनकुटामा बस्नुहुन्थ्यो, उहाँ चाहिँ एउटा अब ठुलै पदमा एउटा सरकारी पदमा हुनुहुन्थ्यो, होइन, आफ्नै भन्नाले काकाको माइला काकाको छोरा जेठो मनिरन नारायण गौतम भन्छ, अनि उहाँको पनि एउटा छोरीको खुट्टा चाहिँ यस्तै, उहाँको छोरीको पनि एउटा खुट्टा, मेरो जस्तै एउटा बाङ्गो, मेरो चाहिँ दुईवटा, अनि मेरो दिदीको पनि एउटा बाङ्गो, उहाँ चाहिँ विवाह गरेर उहाँ गाउँमै हुनुहुन्छ, विवाह भइसकेको छ अलि, अनि फ्यामिलीमै अलिकति सबैलाई वंशानुगत जस्तो, होइन, हजुर, प्राय सबैलाई रहेछ, होइन, हजुर, अलिकति फरक क्षमता भएको चाहिँ प्राय सबैको, हजुर, मेरो परिवारमा चाहिँ म दिदी हो, दिदी यस्तो भएको, दिदीको एउटा खुट्टा उहाँले चाहिँ बनाउनु सक्नु भएन, अनि मेरो चाहिँ 16 वर्षभन्दा नागेपछि हुँदैन, यो 16 वर्षभन्दा अगाडि नै बन्नुपर्छ भनेको कारण मैले शिक्षा पनि राम्रो उच्च शिक्षा हासिल गर्न सकिनँ, त्यस कारण काठमाडौँ आउनु पऱ्यो। काठमाडौँ आएर मैले खगेन्द्र नवजीवन केन्द्र
केन्द्र अहिले चाहिँ नेपाल अपाङ्ग महासङ्घ भन्ने ठाउँमा त्यहाँ मैले यो खुट्टालाई अपरेसन गरेर सिधा अब हजुरले त 2 वर्ष अगाडि मात्रै नागरिकता लिनुभएको रहेछ होइन जस्तो तपाईँ जस्ता फरक क्षमता भएका व्यक्तिलाई सरकारले केही व्यवस्था गर्छ होइन अपाङ्ग कार्डहरू बनाएर त्यो कार्डहरूसँग छ कि यो छैन मेरो गाउँमै जानुपर्छ गाउँमा जानको लागि चाहिँ मलाई धेरै रकमको आवश्यकता पर्छ जान आउन 5,000 रुपियाँ लाग्छ राज्यले सरकारले केही सपोर्टहरू गरिरहनु भएको छैन हजुर अब म जान सकेको छैन अब कसलाई भेट्ने के गर्ने मलाई त्यसरी थाहा छैन होइन त्यो सम्बन्धी मैले अरू कुरा थाहा भए पनि हजुर कोसँग बस्नुहुन्छ म संस्थामा बस्छु भक्तपुरमा एउटा संस्था छ त्यहाँ केही दिनको लागि अब निस्केर जाऊ भनेर उसले पनि अब अहिलेसम्म चाहिँ बस्नु दिएको छ बिस्तारै निस्केर चाहिँ किन जानुपर्ने अब त्यहाँ अब मेरो कामहरू नभएको कारणले लकडाउन बिस्तारै ठाउँ खोज्नु भनेको छ हजुर त्यो भन्नु न निकालेको चाहिँ रहेन बिस्तारै अब सिफ्ट हुनु भनेर चाहिँ अनुरोध गर्नुभएको हजुर अब भन्नुभएको छ धेरै वर्ष भयो नि त अब 1-1.5 वर्षै भयो अब लकडाउन भएको यो मेसिन अब चाहिँ आफैले किन्नु भएको कि यो आफैले किनेको कति यसको प्राइस चाहिँ यसको 1200 किनेको पहिला हजुर 1200 सस्तोमा अलिकति बार्गेनिङ गरेँ किन अहिले दिनमा कति जति कमाउनुहुन्छ एकजनालाई जोखिएको एकजना तौलिएको 10 रुपियाँ लिनुहुन्छ म 10 रुपियाँ लिन्थेँ दिनमा 300-400 हुन्थ्यो लकडाउनभन्दा अगाडि सुन्दर जलतिर बस्दै धेरै मान्छेले दिनु पनि हुन्न माग्नुपर्छ म अपाङ्ग छु भनेर अपाङ्गलाई सहायता गर्नुहोस् भनेर मैले भन्दाखेरि 2-300 हुन्थ्यो धेरै त के हुनु 2-300 नहुनुभन्दा 2-300 भयो भने त्यो हुन्थ्यो हुन्थ्यो तर लकडाउन भइसकेपछि त अब मान्छे नै हिँड्न छोडेपछि 2-300 आज भएको छैन मैले जोखेको छुइनँ अहिले यो छोडेको पनि 1-1.5 वर्ष भयो लकडाउन भएदेखि हजुर राम्रै काम गरिरहेको छ यो नचलाएको कारणले यो सुरक्षित साथ राखेको कारणले राम्रै काम गरिरहेको छ यसमा सुरक्षित यो पानी नपरेको कसरी जीविकोपार्जन अहिले केही छैन सर कुनै पनि काममा पनि अब ज्यामी काम गर्नु जानु सक्दिनँ होइन यो डक्टरले चाहिँ हजुरको 15 केजीभन्दा बढी भारी नउचाल्नु भन्नुभएको छ होइन अब बढी उचाल्यो भने यो फ्र्याक्चर हुनसक्छ यो टाँका हालेको छ होइन यहाँदेखि यहाँ हेर्नु न यहाँ होइन यो टाँका यहाँदेखि टाँका हानेको छ अनि यो यो चाहिँ दुवैतिर यो साइडमै टाँका हानेको छ र यो साइडमै टाँका हानेको छ यहाँ यो छ अब यो जाडोमा एकदम कर्कर खान्छ जाडो सिचुएसन गरेर अलिकति यसरी सिधा पार्नुभएको सिधा पारेको पुरै खुम्ची भएको थियो म पहिला यस्तो पाङ्गो थियो यस्तो पाङ्गो यसरी हिँड्थेँ म यस्तो तरिकाले हिँड्थेँ यस्तो मान्छे छक्क पर्थे यो अल्झिँदैन पनि भनेर कुरा गर्थे मेरो पछाडि कोही कुरा गर्थे यो कस्तो अचम्म प्रकार हिँडेको यो हिँड्दाखेरि अल्झिँदैन पनि भनेर उहाँले भन्नुहुन्थ्यो होइन अनि यो सिधा बनाएको यहाँ चाहिँ एउटा ऊ घाउ जस्तो थियो यो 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 साइडमा चाहिँ हजुरको घाउ जस्तो थियो यो यो चाहिँ घाउ जस्तो हो अनि यो चाहिँ काँडा भिजो भने हाम्रो गाउँमा हाडेको काँडा यो यो छ नि यहाँ यही यही काँडा यो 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 काँडा देखिन्छ यहाँ एउटा रुख छ यो अनि त्यही काँडा भिजो भने चाहिँ फेरि निकाल्न एकदम झ्याउने अन्त भिजो भने सियोले निकाल्न एकदम झ्याउने यत्रो दुइटैमा यहाँ घाउ जस्तो थियो यत्रो घाउ जस्तो जो जन्मिँदै त्यस्तो अब दाई विशेष गरेर अब तपाईँको दुःखलाई सुनेर होइन कतिपयले चाहिँ सहयोग गर्नुहोला कतिपयले चाहिँ दया गर्नुहोला माया भन्दा पनि तपाईँलाई दयाको जरुर छ फरक क्षमता भएको व्यक्ति हुनुहुन्छ तपाईँलाई यदि सहयोग गर्न चाहनु व्यक्ति मनदेखि खुस भएर एकदम दिलदेखि चाहिँ स्वतस्फूर्त रूपले चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने कसरी कन्ट्याक्ट गर्ने तपाईँको कन्ट्याक्ट नम्बर तपाईँको फोन नम्बरहरू मेरो खाता नम्बर त्यही छ मेरो फोन नम्बर दिन मिल्छ मेरो खाता नम्बर चाहिँ खोलेको छुइनँ मैले अनि मेरो एनटिसी चाहिँ हो 98-47-75-31-34 98-47-75-31-31-34 सम्पर्क गर्नुभयो भने हुन्छ हजुर खाता नम्बर केही ब्याङ्क खाता खोलेको छु नि मैले यही नम्बरमा सम्पर्क गरेर हजुर चाहिँ हाम्रो दाईलाई हजुर प्रेमचन्द्र गौतम भन्नु हजुर कृष्णचन्द्र गौतम कृष्णचन्द्र गौतमज्यूलाई सहयोग गरिदिनु ल हामी आग्रह गर्न चाहन्छौँ हजुर हजुर मेरो चाहिँ मेरो नम्बर एकपल्ट दिन चाहन्छु क्लियर चाहले 98-47-75-31-34 एनटिसीको नम्बर हो 98-47-75-31-34 हो मेरो नम्बर चाहिँ हजुर सम्पर्क गर्नुभयो भने चाहिँ उहाँले सल्लाह सुझाव दिन सक्नुहुन्छ अनि उहाँले मलाई चाहिँ सल्लाह उत्साह पनि दिन सक्नुहुन्छ होइन सल्लाह सुझावको साथसाथै मलाई उत्साह पनि खान्छ म धेरै नै निरुत्साहित छु अहिले यो अवस्थामा मेरो कुनै पनि उपाय छैन म केही पनि गर्न सक्दिनँ अब मेरो चाहिँ अन्तिम यही हो अन्तिम मैले धेरै प्रयासपछि मात्रै मैले यो हजुरहरूलाई खबर गरेको अन्तिममा केही नलागेपछि थ्याङ्क यू हजुर हजुर धन्यवाद यहाँलाई पनि होइन हजुरहरूले
सहायता गरिदिनु भयो, आउनु भयो, भिडियो बनाइदिनु भयो, त्यसको लागि यहाँहरूलाई पनि धेरै धन्यवाद छ। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।